यो अवसरमा रिपोर्टर्स क्लब ऋषिजी, रिपोर्टर्स क्लब फ्यामिली, यहाँ बस्नुभएका सम्पूर्ण हाम्रा पत्रकार साथीहरू, हामी प्रतिनिधि सभा र राष्ट्रिय सभाको माननीय सांसदको तर्फबाट, हाम्रो रेखाजी पोलिटिकल पार्टीको नेतृत्वको तर्फबाट र नेपाली कङ्ग्रेसको तर्फबाट, प्रतिनिधि सभाको तर्फबाट सबभन्दा पहिला यो अन्तर्राष्ट्रिय श्रमिक महिला दिवसले सम्पूर्ण नेपालभरिका लगभग 52% जनसङ्ख्या ओगटेका महिलाहरूमा एउटा ऊर्जा र शक्ति उत्पन्न गरोस् र यसले निरन्तरता आन्दोलन गर्नको लागि त्यो शक्ति प्राप्त गरोस् भनेर पनि म कामना गर्न चाहन्छु। मैले यो विषयवस्तु किन उठाउँदै गरेँ भने नेपालको परिवेश मभन्दा अगाडिका साथीहरूले धेरै कुरा भनिसके, उहाँहरूले धेरै कुरा भनिसक्नुभयो। हाम्रो जस्तो पृथ्वी सत्तात्मक समाज जहाँ नेपालका महिलाहरू सामाजिक, आर्थिक, राजनीतिक दृष्टिकोणबाट अत्यन्त हाम्रो बिचमा विभेद रहेको छ। आजको दिन हामीले स्मरण गर्नै पर्दछ। हामी भन्छौँ महिलाहरूको अधिकार प्राप्तिको लागि समाजलाई रूपान्तरण गर्नुपर्छ, तर समाजलाई रूपान्तरण गर्नको लागि प्रारम्भ आफूबाट गर्नु पर्यो। पहिला महिलाहरूले आफ्नो भूमिकालाई अब परम्परागत ढङ्गबाट होइन, नयाँ ढङ्गबाट हाम्रो भूमिकाको प्रारम्भ गर्नु पर्यो। नेपालको सामाजिक मूल्य मान्यताको परिवर्तन गर्नको लागि आज मैले स्मरण गर्नै चाहेँ योगमाया न्यौपानेदेखि लिएर दिव्या देवी कोइराला, जसले समाजको परिवर्तनको लागि, महिलाको विधवा अधिकारको लागि, महिलाको शिक्षाको अधिकारको लागि र महिलाको समानताको लागि उहाँहरूको आन्दोलन र क्रान्ति अत्यन्त तरङ्गित ढङ्गबाट राष्ट्रिय राजनीतिमा अगाडि बढेको थियो। त्यो तरङ्ग र त्यो शक्ति आजका महिलाहरूको लागि पनि उत्तिकै आवश्यकता छ। त्यति मात्रै होइन, नेपालका महिलाहरूको अधिकार कसैले दिएर प्राप्त गरेकै होइन, हरेक आन्दोलनले नेपाली महिलाले अधिकार प्राप्त गरेको, त्यो कुरा पनि आज हामीले बुझ्न जरुरी छ। महिलाको आवाज, महिलाको आन्दोलनमा शक्ति कति हुने रहेछ भन्ने कुरा विगतको इतिहासले पुष्टि गरिसकेको छ। चाहे हामी 4 सालकालाई फर्केर जानियो भने महिला नेत्री मङ्गलादेवी सिंह र साहना प्रधान सहित सडकमा उत्रिँदै गर्दाखेरि राणा शासनले महिलालाई मत दिने अधिकार दिन बाध्य भएको थियो, कानुनमा लेख्न बाध्य भएको थियो, होइन भने इच्छा थिएन। पितृसत्तात्मक सोच त्यस बेला पनि छँदै थियो। त्यसपछिको हामीले विभिन्न आन्दोलनलाई स्मरण गर्दै जानियो भने महिलालाई अंश र वंशको अधिकार के पुरुषले चाहेर दिएको हो र? आमाको नामबाट बच्चाले नागरिकता प्राप्त गर्नुपर्छ भन्ने अधिकार के पुरुष नेताले चाहेर दिएको हो र? 33% महिलाहरूको उपस्थितिका कुरा के पुरुष नेताले चाहेर दिएको हो र? होइन। हरेक परिवर्तन, हरेक क्रान्तिबाट महिलाको भूमिकाले गर्दाखेरि नेपालको राष्ट्रिय राजनीतिमा महिला अधिकार हामीले प्राप्त गरेको भन्ने कुरा आजको दिन हामी गर्वको साथ भन्न सक्नु पर्दछ। हिजोको दिनमा माओवादी द्वन्द्वमा 40% महिला लडाकु पछाडि बच्चा बोकेर परिवर्तनको लागि अगाडि बढेको भने राजनीतिक पार्टीका हामी महिलाहरू पनि परिवर्तनलाई राजनीतिसँग जोडेर अब समाजमा परिवर्तन हुन्छ, हाम्रो अधिकार स्थापित हुन्छ, हाम्रो अस्तित्व, हाम्रो पहिचान कायम हुन्छ भनेर सडकमा र सदनमा सङ्घर्षको यात्रामा अगाडि बढेका छौँ। त्यसको परिणाम स्वरूप महिलाहरूले आजसम्म अधिकार प्राप्त गरेको छौँ, तर यो यात्रा यही विश्राम लिने समय भएको छैन। महिलाहरूले अहिले पनि धेरै अझै सङ्घर्षको यात्रा तय गर्नुपर्ने जरुरी छ। त्यही भएर महिलाहरू परम्परागत भूमिकाबाट अब आधुनिक भूमिकातिर आफूलाई उन्मुख गराउन जरुरी छ। त्यसको लागि पुरानो पुस्ता र नयाँ पुस्ता सँगसँगै सङ्घर्षमा अगाडि बढ्न जरुरी छ, किनभने हामी राजनीति र अधिकार नयाँ पुस्तालाई हस्तान्तरण गर्न गइराखेका छौँ। हस्तान्तरणमा अधिकार लिने पुस्ता र अधिकारको लागि लड्ने पुस्ता सँगसँगै सडकमा र राजनीतिक दलमा सँगसँगै सङ्घर्षको यात्रा तय गर्न जरुरी छ। नयाँ पुस्ताले पनि यो बुझ्न जरुरी छ। आज मैले धेरै कुरा भन्न चाहदिनँ, हाम्रा साथीहरूले धेरै कुरा भनिसके, उहाँले धेरै कुरा आफ्नो अभिव्यक्ति गरिसक्नु भएको छ। मलाई स्मरण हुँदै मन लाग्यो, आज हामी संविधान पालनाका कुरा गर्छौँ। सरकार अत्यन्त कम्फोर्टेबल छ, बहुमतमा छ सरकार। के यो सरकारले संविधानको स्पिरिटलाई, संविधानको मूल्य मान्यतालाई पालना गरेको छ? विशेष गरी महिला अधिकारको सवालमा हामी संविधानको प्रस्तावनामा समानुपातिक समावेशी लेखेका छौँ। धेरै ठुलो सङ्घर्षको बावजुद हामी संविधानमा महिलाको अधिकार भनेर लेखिसकेका थियौँ, जसमा लेखेको छ महिला भएकै कारणले कुनै पनि विभेद गर्न पाइँदैन, कुनै पनि विभेद गर्न पाइँदैन भनेर हामीले अन्तर्राष्ट्रिय अभिसन्धि श्रृङ्खलालाई फलो गरेर हामीले महिलाको अधिकार मौलिक हकमा त्यो कुरा लेखिसकेका छौँ भने आजसम्म त्यो विभेद किन छ? संविधान जारी भइसकेको आज 2 वर्ष भइसकेपछि पनि किन संविधानको पालना सबभन्दा ठुलो दायित्व बोकेको सरकारले किन गर्दैन? आज मलाई भन्न मन लाग्यो, यदि आज उपसभामुखमा पुरुष जाने
भनेर यदि संविधानमा प्रावधान भएको भए आज के उपसभामुखको पद खाली हुन्थ्यो होला? हुँदैन थियो होला। आज उपसभामुख महिलालाई दिनुपर्ने कारणले त्यो पद आज विवादित भएको छ, आजसम्म पूर्ति हुन सकेको छैन। यदि उपसभामुखमा हाम्रा पुरुष नेताको लागि त्यो पद सुरक्षित भएको भए अहिलेसम्म उपसभामुखको निर्वाचन भइसक्थ्यो र पुरुष त्यहाँ आसीन भइसक्नुहुन्थ्यो, पदासीन भइसक्नुहुन्थ्यो, त्यो शक्ति र सत्तामा रमाइसक्नुहुन्थ्यो। तर आज उपसभामुख महिला भएको कारणले निर्वाचनको पनि कुरा उठ्दैन। राजनीतिक पार्टीभित्र राज्य तयार छैन, सरकार तयार छैन निर्वाचनको लागि, किन कम्फर्टेबल मत त सरकारसँग छ नि। जसले बहुमत पाउँछ उही हुन्छ उपसभामुख भनेपछि यसको दायित्व त सरकारको पार्टीमा जान्छ। किन आज उपसभामुख महिला भएकै कारणले रोकिएको छ त? यो ठुलो चुनौती आजको अन्तर्राष्ट्रिय श्रमिक महिला दिवसले सरकारको तर्फ तेर्साएर राखेको छ। चन्दाजीले भन्नुभयो, मान्य चन्दाजीले भन्नुभयो, निश्चय अहिले सदनमा आरक्षणको मार्फतबाट समानुपातिकमा तुलनात्मक ढङ्गबाट पुरुषहरूभन्दा महिलाहरूको सङ्ख्या बढी छ। तर त्यहाँ पनि विभेदका सङ्केतहरू देखा परेका छन्। म फेरि पनि रेखाजीले भन्नुभयो महिलाहरू केवल ताली पड्काउँछन्, होइन। हाम्रो नेपालको सङ्घर्षको यात्रा, हाम्रा ऊर्जा, हाम्रा शक्ति परिवर्तनको लागि हिजोको पुस्ता महिला नेत्रीहरूले खेलेको भूमिकाको ऊर्जा र शक्ति अहिले पनि हामीसँग छ। सदनमा तुलनात्मक ढङ्गबाट महिलाको उपस्थिति कम होला, तर भूमिका खेल्ने कुरामा कुनै पनि पुरुष सांसद भन्दा महिला सांसदको भूमिका हामीले कम देखेका छैनौँ। महिलाहरू आफ्नो अधिकारको लागि, राष्ट्रिय राजनीतिको लागि, सुशासनको लागि, भ्रष्टाचार न्यूनीकरणको लागि महिलाहरूको आवाज बुलन्द ढङ्गबाट पनि सदन र सडकमा उठिँदै अगाडि बढिराखेको छ। मलाई फेरि म जोड्न खोजेँ, आज सदनमा समानुपातिकमा महिलाहरू बढी भएकै कारणले के निर्वाचनको लागि दिने, निर्वाचन क्षेत्रको लागि दिने विकास बजेट अर्थमन्त्रीले नदिएकै हो त? यो सरकारले नदिएकै हो त? यदि समानुपातिक निर्वाचनबाट पुरुषहरू बढी जितेको भए के निर्वाचन विकास खर्च काट्न सक्थ्यो सरकारले? सक्दैन थियो। किन यो विभेदको दृष्टिकोण यो सरकारले लिइराखेको छ? किनभने महिलाहरू समानुपातिकबाट बढी छन्। तर आज अन्तर्राष्ट्रिय श्रमिक महिला दिवसमा हामी श्रम गरेर जसरी हाम्रा 94% उपप्रमुखहरू जनताको माझमा गएर जनताबाट नेता भएर मतको बलमा जितेर आएका छन्, महिलाहरू प्रदेश र केन्द्रमा जितेर आउन सक्छन्। हामी हिजो चुनाव लडेका पनि हौँ, समानुपातिकमा गएका पनि हौँ। हामी निर्वाचनमा जानबाट डराउँदैनौँ, तर हाम्रो निर्वाचन प्रणाली महिला मैत्री छ त? महिला मैत्री छ? आजको राष्ट्रिय राजनीतिमा देखिएको निर्वाचन प्रणालीमा एउटा घरलाई सुन्दर बनाउने महिलाले निर्वाचन प्रणालीलाई सुन्दर बनाउन चाहेको होइन। आज महिलाहरू निर्वाचनबाट डराएको हो वा निर्वाचन महिला मैत्री नभएको कारणले जान नचाहेको हो? यसको विश्लेषण गर्न पनि जरुरी छ। र जसरी 94% भन्दा बढी उपमेयरहरू, उपप्रमुखहरू जनताको माझमा प्रत्यक्ष निर्वाचनबाट जितेर वी क्यान विन द इलेक्सन भनेर जितेर आएका छन्, जनताले भोट दिएर जिताएका छन्। हामी फेरि चाहन्छौँ, चन्दाजीले भन्नुभयो, हामी फेरि चाहन्छौँ टोटल निर्वाचन प्रणालीमा 33% प्रत्यक्ष निर्वाचन प्रणाली, महिला निर्वाचन प्रणाली हुनुपर्दछ, महिला निर्वाचन क्षेत्र हुनुपर्दछ। हामी देखाउन चाहन्छौँ कसरी थोरै पैसामा निर्वाचन आयोगले तोकेको भन्दा पनि थोरै पैसामा महिलाहरू चुनाव जितेर आएको त्यो कुरा हामी देखाउन चाहन्छौँ। त्यो उदाहरण हामी प्रस्तुत गर्न चाहन्छौँ। तर सरकार संविधानमा महिला निर्वाचन क्षेत्र 33% कायम गरेर महिलालाई प्रत्यक्ष निर्वाचन प्रणालीमा जान दिन चाहन्छ? चाहदैन। तर यो आवाज, यो अधिकारको आवाज हामी सडक र सदन र आफ्नो पार्टीभित्र पनि उठाइराखेका छौँ। किनभने हिजोको स्थानीय सरकारमा महिला वी क्यान विन द इलेक्सन भनेर पुष्टि भइसकेको छ। हाम्रो समाजमा महिलालाई, दलित समुदायलाई को नेतृत्वलाई स्वीकार गर्न सक्ने हाम्रो समाज छैन, हामीलाई थाहा छ। तर हामी महिला र दलित समुदायलाई विशिष्ट निर्वाचन क्षेत्र चाहिन्छ भनेका छौँ। किनभने हाम्रो सोसाइटीको केमिस्ट्रीले महिलाहरूको र दलितको नेतृत्वलाई, हाम्रो प्रथा परम्पराले, हाम्रो संस्कृतिले, हाम्रो संस्कारले महिला र दलित समुदायलाई नेतृत्वको रूपमा सहजै स्वीकार गर्दैन। सहजै स्वीकार नगरेको कारणले महिला र दलित समुदायलाई नेतृत्व स्थापित गर्नको लागि हामी महिला र दलित निर्वाचन क्षेत्र कायम गर्नुपर्छ भनेर पनि त्यो लडाईँ लड्न खोजिराखेका छौँ। त्यो रणनीतिबाट महिलाहरू अहिले पनि निर्वाचनमा हाम फाल्न तयार छन्। म ऋषिजीलाई भन्दै गएँ, यस अफकोर्स महिलाहरू प्रधानमन्त्री हुनको लागि योग्य छन्, क्षमता छ, योग्यता छ, सबै कुरा छ। महिलाले मुलुकलाई सुशासनबाट समृद्धिको यात्रामा अगाडि बढाउन चाहन्छौँ। हामी
घरको दायित्व बाहिरको दायित्व दोहोरो दायित्वलाई सफलतापूर्वक सम्पन्न गर्नको लागि हामी तयार छौँ। प्रधानमन्त्रीको पदलाई हामी उत्साहको पूर्वक हामी त्यो पदमा बसेर सफलतापूर्वक हामी भूमिका खेल्न सक्छौँ। तर त्योभन्दा पहिला ऋषिजी, आज अन्तर्राष्ट्रिय श्रमिक महिला दिवस, हामी राजनैतिक अधिकारका कुरा गरिरहेका छौँ। हामी संविधानमा समानुपातिक समावेशीका कुराहरू गर्छौँ भने आज सरकारले मन्त्रीमण्डलमा त्यो समानुपातिक समावेशीको मूल्य मान्यता अनुसार मन्त्रीमण्डल गठन भएको छ त? त्यो आवाज उठाउनु पर्ने प्राथमिकता छ प्रधानमन्त्री भन्दा। पहिला संविधानको पालना त गर्नु पर्यो नि। आज हामी राष्ट्रिय महिला आयोग खाली राखेका छौँ। जसले महिला अधिकारका कुरा उठाउँछ त्यो राष्ट्रिय महिला आयोग हामी लडेर प्राप्त गरेको आयोग आज खाली राखेका छौँ। आज हामी प्रदेशको मुख्यमन्त्री महिलाहरू दिन चाहँदैनौँ। आज प्रदेश प्रमुखमा हामी महिला पठाउन चाहँदैनौँ। हामी सभामुखमा हामी महिलालाई दिन चाहँदैनौँ। त्यो दृष्टिकोणलाई परिवर्तन गर्न हामी चाहन्छौँ। तर हामी भन्छौँ निर्णय गर्ने ठाउँमा, निर्णायक ठाउँमा 33% को खोजी पहिला महिलाले गर्नुपर्दछ। स्वतः प्रधानमन्त्री पदमा महिलाहरू पुग्छौँ। तर प्रतिनिधित्व मात्रै हामी थन्केर बस्यौँ भने फेरि हामी प्रधानमन्त्री पनि पाउँदैनौँ, मन्त्री पनि पाउँदैनौँ। हामी पार्टीको निर्णय गर्ने ठाउँमा, हरेक ठाउँमा मन्त्रीमण्डलमा महिलाहरूको 33% निर्णय गर्ने ठाउँमा महिलाहरूको प्रतिनिधित्वलाई सुनिश्चित गर्ने किसिमबाट हामी कानुन बनाउन चाहन्छौँ। हामी आफ्नो पार्टीलाई दबाब दिन चाहन्छौँ किनभने यो समग्र महिलाहरूको साझा एजेन्डा हो। यति मात्रै होइन, आज अन्तर्राष्ट्रिय श्रमिक महिला दिवस मनाउँदै गर्दा प्रधानमन्त्री हुनु अगाडि हामीले भन्नुपर्दछ हाम्रा देशका महिलाहरू पछाडि बच्चा राखेर गिट्टी कुट्न लागेका 60% महिलाहरू जो गैर सरकारी क्षेत्रमा, कृषि क्षेत्रमा, असङ्गठित क्षेत्रमा असमान तलबबाट श्रम गर्नको लागि बाध्य छन्, उसको अधिकारको लागि लड्न जरुरी छ। पहिला त्यो श्रमिक महिलाले अन्तर्राष्ट्रिय श्रमिक दिवसको अनुभूति पनि गर्न सकोस्। मेरो तलब बढायो, सरकारलाई दबाब दिएर नेपालका महिला नेताहरूले हाम्रो तलबहरू बढायो, मूल्य वृद्धिको मारमा हामीलाई पर्नु परेन, हामीलाई करको बोझमा हामीलाई अब बाट उन्मुक्ति दिनको लागि नेपालका महिला नेताहरूले आवाज उठाए भनेर ती श्रमिक महिलाहरूले सुन्न खोजेका छन्। तर हामी महिलाहरूको आर्थिक समृद्धिको लागि, हामी महिलाहरूको त्यो असमानताको जुन अनुभूतिको लागि पहिला त्यो आवाज उठाउनु जरुरी छ। अनि प्रधानमन्त्री पद त हाम्रो छँदैछ नि। सँगै सामाजिक कुराहरू गर्दै जाने भने नेपालमा धेरै कानुनहरू पनि बन्यो, हिंसाका कानुनहरू बन्यो। चन्दाजीले भन्नुभयो नि हिंसाका, मभन्दा अगाडिका साथीहरूले भन्नुभयो हरेक दिन हिंसा महिलाहरूमाथि नै हुन्छ। तर यो देशमा अपराधी न त कानुनसँग डराउँछ न त राज्यसँग डराउँछ, अनि अपराध त बढ्दै जान्छ नि, हिंसा त बढ्दै जान्छ नि। आज यति वर्ष भइसक्दा पनि निर्मला पन्तको अपराधी समात्न नसक्ने राज्यले महिलालाई हिंसामुक्त समाजको सृजना गर्छ भनेर हामीले कसरी पत्याउने त? आज हामीसँग घरेलु हिंसा सम्बन्धी कानुन पनि छ, कार्यक्षेत्रमा यौन दुर्व्यवहार हुने कानुन पनि छ, मुलुकीयमा पनि हिंसाका कुराहरू तेजाब फाल्नुदेखि लिएर दहेज तिलक लिनु हुँदैन भन्ने कानुन पनि छ, बाल विवाह गर्नु हुँदैन भन्ने कानुन पनि छ। तर अपराध किन घट्छ? किन कानुनसँग डराउँदैन यो समाजमा अपराधी? किन राज्यसँग डराउँदैन यो अपराधी? भने राज्यले अपराधीलाई उचित समयमा फास्ट ट्र्याकबाट सजाय दिँदैन। तर महिला विरुद्ध हिंसाहरू हरेक दिन अगाडि बढ्दै गएको छ। त्यही त्यो हिंसात्मक गतिविधिहरू, चाहे त्यो हिंसा बलात्कारका घटनादेखि लिएर तिलक र दहेज प्रथासम्म महिलाहरूको मानसिक र शारीरिक रूपबाट जबसम्म हिंसा भइरहन्छ तबसम्म हामी अन्तर्राष्ट्रिय श्रमिक महिला दिवस मनाएको औचित्यता पुष्टि हुँदैन। तर म आज पनि आग्रह गर्न चाहन्छु, हामी धेरै मुद्दाहरू छ अहिले पनि समाजलाई रूपान्तरण गर्नको लागि। समाजको केमिस्ट्री जो पितृ सदात्मक समाजसँग गाँसिएको छ, जहाँ महिलाको अस्मिता र पहिचानलाई अहिले पनि स्वीकार गर्न नसक्ने हाम्रो समाज छ, त्यसलाई कानुन र संविधानको माध्यमबाटै हामीले आफ्नो अधिकार प्राप्त गर्नुपर्दछ। त्यही भएर म आरक्षणको विरोधी छैन, किनभने समानताको ठाउँमा नपुगेसम्म, जबसम्म हाम्रो समाजको यो सोसाइटीको यो परम्परागत रूढिवादी सोच जबसम्म परिवर्तन हुँदैन, महिलाले अवसरको लागि लड्नु पर्दछ। र अवसर भनेको आफ्नो खुबी देखाउने ठाउँ हो। मैले एउटा उदाहरण मात्रै दिन खोजेँ। हामी सेवा आयोगमा महिलाहरूको लागि आरक्षण दियौँ। मलाई अहिले पनि याद छ, परराष्ट्र सेवामा महिलाहरू आरक्षणबाट लड्नुभयो। पछि महिलाहरू आरक्षणबाट लडिसकेपछि, पास भइसकेपछि फेरि खुलाबाट लड्नुभयो र उहाँहरू सफल हुनुभयो। आरक्षणबाट मात्रै जाँच पास गर्न सकिन्छ भन्ने छैन, खुलाबाट पनि महिलाहरू धेरै आफ्नो एक्जामहरू पास गरेका उदाहरण छ नेपालमा। तर म फेरि दोहोऱ्याउन चाहे, मन्त्रीजी आउँदै हुनुहुन्छ सायद,
म फेरि दोहोऱ्याउन थालेँ, यो अन्तर्राष्ट्रिय श्रमिक महिला दिवस भनेको हरेक क्षेत्रमा, चाहे राजनीतिक क्षेत्रमा होस् चाहे गाउँमा गिट्टी कुट्ने महिलाको श्रमको सम्मान हुने किसिमबाट अन्तर्राष्ट्रिय श्रमिक नारी दिवस हामीले मनाउनु पर्दछ। केन्द्रदेखि गाउँसम्मका महिलाको अधिकारको लागि, समाजको रूपान्तरणको लागि, पितृसत्तात्मक सोचलाई परिवर्तन गर्नको लागि हाम्रो भूमिकालाई परिवर्तन गर्न जरुरी छ। आजको 110औं अन्तर्राष्ट्रिय श्रमिक महिला दिवसले यो शक्ति, यो ऊर्जा सबै राजनीतिक दल र नागरिक समाजमा रहेका महिला अगुवा मात्रै होइन, पुरुष साथीहरूले समेतको हातैमा हात हालेर मानव गरेर यो समाजलाई रूपान्तरण नगरेसम्म आम नेपाली महिलाहरूले अन्तर्राष्ट्रिय श्रमिक नारी दिवसको अनुभूति गर्न सक्दैन। त्यसको लागि हामी सबै एकजुट हौँ। आजको दिवसले हामी सबैलाई त्यो सन्देश दियोस् भनेर म अन्तमा फेरि ऋषिजीलाई, रिपोर्टर्स क्लब र सबैलाई म फेरि धन्यवाद दिन चाहन्छु।